प्रस्थानको पुस्तक अध्याय 20 10 आज्ञा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। छ दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि छ दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर, कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवा उठिरहेको देखे, तब तिनीहरू थरथर कापे र टाढै उभिरहे। तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोसाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। विभिन्न व्यवस्था र विधि विधान। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले इसरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु, तिमीहरूले चाँदीका देवताहरू, सुनका देवताहरू आफ्ना निम्ति नबनाउनु। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाईबस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुँदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र मेरै वेदीमा खुट्किलो बनाएर नउक्लनु, किनभने
त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उघ्रनेछ।